नमस्ते। यो चाहिँ हामीहरूले प्रयोग गर्ने कागती हो। आज यो कागतीको सहायताले नन रिचार्जेबल लेमन ब्याट्री चाहिँ हामीले निर्माण गर्नेछौँ। यो लेमन ब्याट्री बनाउनको लागि यो कागतीको चाहिँ धेरै मात्रामा आवश्यकता पर्छ। त्यस्तै गरेर अनि हाम्रो यो चाहिँ जिङ्क प्लेटको आवश्यकता पर्छ अनि त्यस्तै गरेर यो चाहिँ कभर प्लेटको पनि आवश्यकता पर्छ। यो चाहिँ यसरी कभर प्लेटहरूलाई चाहिँ हामीले पोजिटिभ बनाउँछौँ भने यो चाहिँ नेगेटिभ बनाउँछौँ जिङ्क प्लेटलाई। त्यस्तै क्याथोड र एनोड भनिन्छ। यो लेमन ब्याट्री बनाउनको लागि चाहिँ हामीलाई यो कागतीको आवश्यकता पर्छ। जति धेरै कागती भयो त्यति नै हामीले चाहिँ यो लेमन ब्याट्रीमा चाहिँ भोल्टेज बढ्ने गर्छ। जति धेरै भयो त्यति नै भोल्टेज बढ्छ। त्यसै गरेर ब्याट्रीको चाहिँ एनोड र क्याथोड चाहिँ पोइन्ट हुन्छ, दुईटा पोइन्ट। त्यसको लागि चाहिँ हामीले एनोडको लागि हामीले यो जिङ्क पाता प्रयोग गर्छौँ भने त्यस्तै गरेर क्याथोडको लागि चाहिँ हामीले यो कपर प्लेट प्रयोग गर्नेछौँ। ल अब हामी चाहिँ यो ढिलो नगरिकनै हामीले यसलाई चाहिँ कनेक्सन गर्नको लागि यसलाई हामीले साइड राखेर साइडमा राखेर अब हामीले जिङ्कको प्लेट र कपर प्लेटलाई चाहिँ यो तारको सहायताले कनेक्सन गर्नेछौँ। अब हामीले यहाँ चाहिँ कपर प्लेट र जिङ्क प्लेटमा चाहिँ लगाउनेछौँ। ल यो चाहिँ एका साइडतिर चाहिँ हाम्रो यो कपर प्लेट र अर्को साइडतिर चाहिँ हाम्रो यो जिङ्क प्लेटलाई हामीले कनेक्सन गर्यो। कनेक्सन गरेर अब हामीले यो कागतीमा चाहिँ जोड्नेछौँ। ल साथीहरू, अब हाम्रो दुईटा कागतीमा चाहिँ कनेक्सन भइसकेको छ। अब कनेक्सन गर्दाखेरि हामीले अब यसमा कति भोल्टेज आउने रहेछ त एकछिन हामीले यो मल्टिमिटरको सहायताले चेक गर्नेछौँ। अब हेर्नेछौँ है त। अब यसमा चाहिँ कति देखायो? 1.8 आयो है। अब यो चाहिँ हाम्रो घडीमा लाग्ने सेलमा 1.5 हुन्छ भोल्टेज। अब त्योभन्दा यसमा त हाम्रो दुईटा कागतीमा चाहिँ त्योभन्दा बढी आयो, 1.88 आयो है। अब यस्तै गरेर अरू कागतीहरू थप्दै जाने हो। यसमा फेरि भोल्टेज पनि बढ्दै जानेछ। ल फाइनल्ली साथीहरू है, अब हाम्रो चाहिँ यो पुरै कागतीमा चाहिँ कनेक्सन भइसकेको छ। अब यो पुरै कागतीमा चाहिँ हाम्रो कति भोल्टेज आउँछ त हेरौँ है त साथीहरू। अब चेक गरौँ। ल अब हाम्रो 6 भोल्टेज आइसकेको छ है त। एलइडी बल्ब जलाउने छौँ, कतिको जल्छ है त हेरौँ है त साथीहरू। अब ल साथीहरू, अब हाम्रो फाइनल्ली चाहिँ हाम्रो यो कनेक्सन भइसकेको छ। अब यो चाहिँ हाम्रो लेमन नन रिचार्जेबल ब्याट्री भइसकेको छ। अब हामीले यसलाई चाहिँ यो सानो बल्ब चाहिँ कतिको जल्छ है त हेरौँ त। अब हामी चेक गरौँ। यस्तो जल्यो है। ल साथीहरू, एकदम जलेछ। अब हाम्रो चाहिँ फाइनल्ली हाम्रो यो लेमन ब्याट्री चाहिँ परीक्षण भयो। यस्तै हामी पहिला एउटा बल्ब मात्र चेक गरेको थियौँ, त्यो जलेको थियो। अब त्यस्तै गरेर हामी यो 3वटा बल्बहरूलाई चाहिँ सँगै जलाउँदाखेरि कतिको जल्छ है त साथीहरू। ल फाइनल्ली 3वटा सँगै बल्ब पनि जलेको छ। तपाईहरूले यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। तपाईहरूले हामीलाई एउटा सानो सहयोग गर्नुपर्ने छ। तपाईहरूले हाम्रो सानो मेहनतको लागि भिडियोलाई लाइक र कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। जय नेपाल।